कस्तो मान्छे जिताउने परिवर्तनका साथ मतदान गर्नुभयो तपाईँहरूले? हामीले राम्रो समाज सेवा गर्ने र विकास गर्ने मान्छे जिताउने कोसिस गरेको। यसपालिको स्थानीय तहको निर्वाचनलाई तपाईँहरूले कसरी लिनुभएको छ? यो निर्वाचन महत्त्वपूर्ण निर्वाचन हो, गाउँको विकास भरि निर्वाचन हो, त्यस कारणले हामीले जसले गर्छ त्यसलाई चुन्ने विचार गरेर हामीले भोट दिएको।